रेल फेन्स सिफर हैन यो यसको रेल फेन्स सिफरको नाम चाहिँ किन रेल फेन्स भयो भन्दाखेरि यो हाम्रो यो रेल गुडाउने बाटोलाई चाहिँ फेन्स भन्छ के रेल फेन्स भन्छ हैन अनि जसरी त्यो जस्तो हाम्रो रेलगाडी कुदाइ तल माथि सरेर गएर आउँछ हैन त्यही कन्सेप्टमा चाहिँ इन्क्रिप्सन डिक्रिप्सन गरेर आउँछ के अब त्यही भएर यसको नाम रेल फेन्स सिफर भएको हैन कसरी काम गर्छ है त अब यसमा हेर त यसले चाहिँ के गर्छ भन्दाखेरि रेल फेन्स सिफर हैन रेल फेन्स सिफर यो चाहिँ हैन म्याट्रिक्समा बसेर काम गर्छ हैन इन्क्रिप्सन डिक्रिप्सन त्यो म्याट्रिक्समा बसेर काम गर्छ अब म्याट्रिक्स भनेपछि के हुन्छ यसको रो र कलम हुनु पर्यो हैन हेर यो म्याट्रिक्सको लागि चाहिँ रो भनेको कति हुन्छ रो भनेको चाहिँ यसको लागि हैन रो भनेको चाहिँ हामीलाई जुन की छ नि गिभन हुन्छ हैन त्यो की भनेको नम्बर अफ रेल्स भन्छ हामी त्यसलाई नम्बर अफ रेल्स भनेको हाम्रो लागि चाहिँ रो हुन्छ र कोलम भनेको चाहिँ के हुन्छ कोलम भनेको चाहिँ हाम्रो प्लेन टेक्स्टको लेन्थ अथवा सिपर टेक्स्टको लेन्थ के इन्क्रिप्सन गर्नुपर्छ नि चाहिँ लेन्थ अफ प्लेन टेक्स्ट भयो हैन प्लेन टेक्स्ट अथवा सिपर टेक्स्ट हैन डिक्रिप्सन गर्नु छ सिपर किन प्लेन टेक्स्ट र सिपर टेक्स्ट लेन्थ जहिले बराबर हुन्छ हैन प्लेन टेक्स्ट र सिपर टेक्स्ट हैन अथवा सिपर टेक्स्ट किन भन्दा प्लेन टेक्स्ट सिपर टेक्स्टको जहिले बराबर हुन्छ त्यसमा प्रब्लम छैन हैन यो लेन्थ भयो कोलम भनेको हैन अब म्याट्रिक्समा बसेर काम गर्छु त्यो म्याट्रिक्सको डाइमेन्सन भनेको रो भनेको चाहिँ नम्बर अफ रेल्स गिभन हुन्छ त्यो भइहाल्यो कोलम भनेको चाहिँ लेन्थ हैन प्लेन टेक्स्टको लेन्थ अथवा सिपर टेक्स्टको लेन्थ हुने हाम्रो कोलम भयो अब सपोज प्लेन टेक्स्ट के दियो भन्दाखेरि लाइफ इज ब्युटिफुल लेखे हैन लाइफ इज ब्युटिफुल छ हैन अनि नम्बर अफ रेल्स भनेको चाहिँ 3 छ रे हैन नम्बर अफ रेल्स भनेको 3 भयो हैन अथवा नम्बर अफ रेल्स 4 जति दिन सक्छ है त्यो भनेको अब 3 नम्बर अफ रेल्स भनेको चाहिँ कोलम हो भनेको हेर त अब हाम्रो म्याट्रिक्स कतिको बन्छ हेर त यसको लेन्थ कति छ हेर त यसको लेन्थ भने कति छ भन्दाखेरि स्पेसले नगर्नु है 1 2 3 4 5 6 7 8 9 10 10 11 12 13 14 15 भनेपछि यसको लेन्थ भनेको 15 हो हैन 15 क्यारेक्टर छ हाम्रो 3 फिटिङको म्याट्रिक्स बनाऊ के यदि नम्बर अफ रेल्स 4 छ भने 4 फिटिङ म्याट्रिक्स बनाऊ चाहिँ हामी म्याट्रिक्स बनाउनु पर्यो म्याट्रिक्सको टेबल बनाउने एउटा हैन नम्बर अफ कोलम भनेको चाहिँ कति छ 15 छ नम्बर अफ रोज भनेको चाहिँ हाम्रो 3टा छ हैन लेखेर 3 फिटिङको कोलम भने हैन यसरी भने हैन अब के गर्ने भन्दाखेरि अब हामी के गर्छौँ भन्दाखेरि हैन यो जुन हाम्रो के रे प्लेन टेक्स्ट हामी डायगोनल राख्दै छ डायगोनली के हेर त है लाइफ हैन एल भयो हैन अनि डायगोनली यसरी आई यसरी रेल फेस के हैन अनि एफ यसरी लाइफ अब मुनि गएपछि माथि आउने के यसरी डायगोनली आउने के लाइफ यसरी भयो हैन आई डायगोनली अनि इज लाइफ इज यसरी भयो हैन अनि यहाँ ब्युटिफुल बी ई ए हैन यु टी आई एफ यु अनि एल भयो हैन ठीक छ ब्युटिफुल यसरी भयो हैन अब यो लास्ट यो ठ्याक्कै हेर प्लेन टेक्स्ट ठ्याक्कै लास्टमा पुग्नु पनि सक्छ नपुग्नु सक्छ त्यो यहाँ पनि इन्डिङ हुन सक्छ यहाँ इन्डिङ हुनु पनि नो प्रब्लम है त्यो हाम्रो मतलब छैन तर के गर्नु पर्यो भन्दाखेरि हामीले प्लेन टेक्स्टको लेन्थ भनेको कोलम भयो नम्बर अफ रेल्स भनेको रो भयो त्यतिको म्याट्रिक्स बनाउनु अनि डायगोनली त्यो पर्टिकुलर प्लेन टेक्स्टको क्यारेक्टरलाई चाहिँ भर्दै जाने हो कि यसरी यहाँसम्म बुझाएको छैन के गाह्रो छ र ल्याएर अब के गर्ने भन्दाखेरि अब सिपर टेक्स्ट भनेको चाहिँ यसको सिपर टेक्स्ट भनेको चाहिँ कसरी निकाल्ने भन्दाखेरि सिपर टेक्स्ट भनेको चाहिँ हैन रीड बाइ रो वाइज के रो वाइज पढ्ने हो के यसरी अब के हुन्छ त यल हैन आई ए एफ आई ई एस ई यु आई यु एफ बी टी एल यो भनेको सिपर टेक्स्ट भयो यसरी ल अरे कुलुम के रो वाइज पढ्नु के एल पढ्यो हैन अनि आई पढ्यो अनि ए पढ्यो अनि एफ पढ्यो हैन अनि फेरि ए पढ्यो अनि फेरि ए पढ्यो यसरी चाहिँ हामी के गर्छौँ भन्दाखेरि सिपर टेक्स्ट निकाल्छौँ बुझिएर त यो ट्रान्सपोजिसन सिपर हो कि सब्स्टिट्युसन सिपर हो सब्स्टिट्युसन भनेको चाहिँ एउटा क्यारेक्टरलाई अर्को नयाँ क्यारेक्टर रिप्लेस गर्ने भयो ट्रान्सपोजिसन भनेको त्यो प्लेन टेक्स्टको क्यारेक्टरको पोजिसन चेन्ज गर्ने हो कि हो ट्रान्सपोजिसन हो कि किन भन्दाखेरि लाइफ इज ब्युटिफुल जुन क्यारेक्टर छ हाम्रो सिपर टेक्स्टमा त्यही क्यारेक्टर छ होइन तर यिनीहरूको पोजिसन चेन्ज भएको छैन किन जस्तो यहाँ नयाँ कुनै पनि क्यारेक्टर सब्स्टिट्युट गरेको छ त्यसैले यो भनेको चाहिँ हाम्रो के भन्दाखेरि ट्रान्सपोजिसन सिपर हो है अब डिक्रिप्सन गर्नु पनि सजिलो छ है हामी त्यही यही म्याट्रिक्सै बनाउने हो कि हैन
अब हाम्रो सिम्प्लेक्स के छ सिम्प्लेक्स यो छ हैन अनि नम्बर अफ रेज कति छ नम्बर अफ रेज भनेको 3 छ हैन अब डिग्री गर्नु पर्यो हैन यसको लेन्थ निकाल्नु यसको लेन्थ भनेको नि 15 छ हैन एउटा कुरा त नि 15 छ अब त्यो म्याट्रिक्स बनाऊ हाम्रो अब के गरे है अब अघि नै त हामीले डायगोनली भर्दै गएको थियो हैन अब सिम्प्लेक्सले के गरे डिक्रिप्सन गर्दा के गर्यो भन्दाखेरि तिमी हैन डिक्रिप्सन गर्दाखेरि चाहिँ यो डायगोनलमा चिन्ह राख्दै जाऊ कि डिक्रिप्सन गर्दा यहाँ डट राखेछ एउटा हैन डायगोनल डट राख्दै जाऊ कि सजिलो हुन्छ डट हैन डट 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 भयो नि हेर त होइन अब के हैन र यसमा यसै डायगोनली डट भरे हामीले हैन सिम्प्लेक्स कहाँ राख्ने भनेर हामीले बुझ्न लागि जस्ट त्यो हाम्रो चिनो एउटा मार्क गरेको क्या यहाँ राख्नु हैन अब भर्दै जाऊ कि सिम्प्लेक्स भर्दै जाने हेर त अब सुरुमा के छ यल छ हैन त्यसरी यल यहाँ भर्दियो हैन अब के छ आई छ हैन आई यहाँ भर्दियो अनि के छ ए छ ए यहाँ भर्दियो कि अनि के छ एफ यहाँ भर्दियो ठीक छ अनि त्यसपछि अब त उता छ छैन नि अब मुनि आऊ यो पछि के छ आई छ हैन आई यहाँ भर्दियो हैन अनि त्यसपछि के छ ई यहाँ भर्दियो अनि के छ यस अनि फेरि के छ ई हैन त्यसपछि के छ यु हैन सरी यु हैन त्यसपछि के छ आई अनि फेरि के छ यु हैन अनि त्यसपछि फेरि के छ यु पछि के एफ छ हैन एफ एफ पछि के छ यो बी हैन अनि टी अनि एल म्याट्रिक्स चाहिँ भन्छ हैन तर बनाउने तरिका फरक छ कि अब यसरी पढ्दै नि लाइफ हैन यहाँ मैले मिस्टेक गरेछु हैन ई यस यो यस हो नि त हैन लाइफ इज ब्युटिफुल यसरी अब यसरी पढ्ने के लाइफ अनि इज ब्युटिफुल भनेपछि हाम्रो के हो डिक्रिप्सन भयो नि हैन लाइफ इज ब्युटिफुल यसरी गर्ने हो कि भनेपछि म्याट्रिक्स त त्यही म्याट्रिक्स बन्ने हो हैन त अलिकति अप्रोच